दुईटै टिमहरु एसियन 19 औ एसियन गेममा सहभागी हुनको लागि राष्ट्रिय खेलकुद नेपाल सरकारले चाहिँ भलिबललाई पनि एउटा मौका प्रदान गरेको छ र हामीले विगतमा जुन मबसलमा भएका गरेका खेलहरु र अन्तर्राष्ट्रिय सहभागितामा जुन किसिमले तयारी गरेका छौ त्यसले गर्दाखेरि हाम्रो एसियन गेममा हाम्रो र्याङ्किङमा सुधार हुन्छ जस्तो मलाई लाग्छ र हामीले चाहिँ अहिले दिनमा झन्डै झन्डै मेन्स र वुमेन्स गरेर 7-8 घन्टा जति हामी ट्रेनिङ गरिरहेका छौँ सिस्टमेटिक तरिका तयारीले हामी चाहिँ एसियन गेममा राम्रो रिजल्ट ल्याउनको लागि हामी एकदमै बिहानदेखि लागिरहेको छौँ राष्ट्रिय खेलकुद परिषदले अब इनिसियल स्टेजमा गर्ने परीक्षणहरू अब फ्रेन्डली म्याचहरूको पनि व्यवस्थापन गरेको छ र हामीले हाम्रो अनुकूल हुने टिमहरू र हामीले कम्पिट गर्न सक्ने टिमहरूसँग पनि हामीले क्रसबन्डिङ गरिरहेको छौँ त्यसको लागि नेपाल भलिबल एसोसिएसनले व्यवस्थापन गरिरहेको छ र राष्ट्रिय खेलकुद परिषदले पनि फ्रेन्डली म्याचहरूको लागि चाहिँ अब क्रसबन्डिङ गरिरहेछ र नेपालमा अब हाम्रो परीक्षण सँगसँगै बिफोर कम्पिटिसन हामी फ्रेन्डली म्याच खेल्नको लागि पनि तयारीमा छौँ अब अहिले चाहिँ एसियामा अब धेरै राम्रो टोलीहरूको सहभागिता छ जो चाहिँ ओल्ड ऱ्याङ्किङमा नै पर्छन् जस्तो अब अहिले वुमेन्समा चाहिँ कोरिया भियतनामसँग हामीले चाहिँ कम्पिट गर्नुपर्ने छ र हामीले यद्यपि उनीहरूसँग हार बिहोर्नु पऱ्यो भने हामीले राम्रो प्रदर्शन गर्नुपर्छ भनेर नै हामीले पर्सेन्टमा अगाडि बढेका छौँ र उनीहरूको जुन विगतको ऱ्याङ्किङ छ त्यो एसियामा पनि धेरै राम्रो छ र ओल्ड ऱ्याङ्किङमा पनि पर्ने भएको हुनाले टफ चाहिँ छ तर पनि हामी जित हार जित भयो भने हामी राम्रो प्रदर्शन गर्छौँ भन्ने हामीलाई लागेको छ र पछि चाहिँ ऱ्याङ्किङ सुधार गर्नुको लागि अरू टिमहरूलाई पनि हामी जित्ने प्रयास गर्छौँ हामीले चाहिँ नेपालको राष्ट्रिय खेललाई विकास र प्रबन्धन गर्नुको लागि स्टेप बाई स्टेप जानुपर्ने नै हुन्छ अहिले नै हामी एसियनको बेस्ट 10 लेभलमा बेस्ट 8 टप 8 लेभलमा अथवा चाहिँ हामीले मेडलै जितिहाल्छौँ भन्नुभन्दा पनि हामीले आउने 10 वर्षमा एसियामा कहाँसम्म पुग्ने साउथ एसियामा कहाँसम्म पुग्ने र हाम्रो अहिले लक्ष्य के हो भन्ने कुरामा हामीले फोकस गरिरहेको छौँ र अब विगतमा जुन वुमेन्स भलिबलले साउथ एसियामा आफ्नो दबदबा कायम गरेको छ इन्डियालाई चाहिँ एकदमै टफ कम्पिटिसन गरेर हार बिहोर्नु परेको छ र हामीले हामीभन्दा अलि बलियो राष्ट्रहरूलाई जसमा हामी जित्दै जित्दै पनि हारेको छौँ त्यसलाई जित्ने र एसियामा टप 10 टप 8 छिर्ने हाम्रो लक्ष्य भएको हुनाले त्यो लक्ष्यको अनुसार हामी अगाडि बढेको अवस्था छ अब राष्ट्रिय खेलकुद परिषद अन्तर्गत नै मफसल हाम्रो जतिसवटा सङ्घहरू छ उहाँहरूलाई चाहिँ नेपाल सरकारले विनियोजित गरेको बजेटलाई मध्यनजर गरेर सहयोग चाहिँ गरि नै रहेको छ राष्ट्रिय खेलकुद परिषदले नियमित परीक्षणमा आन्तरिक प्रतियोगिताहरूमा र अन्तर्राष्ट्रिय सहभागिताहरूमा सक्दो सहयोग गरेकै छ तर त्यतिले मात्र पुग्दैन कि राष्ट्रिय खेल भएको हुनाले स्पेसली बजेटको विनियोजन गर्नुपर्ने हुन्छ र हामीले चाहिँ 7-8 प्रदेशमा इन्फ्रास्ट्रक्चरहरूलाई निर्माण गरेर दक्ष प्राविधिकद्वारा ट्यालेन्टहरूलाई कि भोलि हामीले एसियामा कम्पिट गर्ने खालको ट्यालेन्ट हुनु जरुरी छ र त्यो ट्यालेन्टहरूलाई पनि अब प्रक्रियागत रूपमा नियमसङ्गत अगाडि बढेको खण्डमा हामीले 5-7 वर्षको योजना अनुरूप अगाडि बढेको खण्डमा हामी एसियामा पनि राम्रो ऱ्याङ्कमा आउन सक्छ र 8-10 वर्षको एउटा प्रोग्राम बनायो भने मेडल ल्याउन सक्ने सम्भावना पनि रहेको हुनाले नेपालको राष्ट्रिय खेल मार्फत देशभरि नै खेलकुदमय वातावरणलाई क्रिएट गर्ने र अब्बल जनशक्तिद्वारा अन्तर्राष्ट्रिय सहभागिता गरेर राष्ट्रलाई पहिचान गर्ने उद्देश्य अनुरूप नेपाल भलिबल सङ्घको कार्ययोजना छ त्यो कार्ययोजनालाई नेपाल सरकारले र राष्ट्रिय खेलकुद परिषदले फाइनेन्सियली सपोर्ट गरेको खण्डमा निश्चित रूपमा आगामी दिनमा राम्रो गर्छौँ भन्ने मलाई लाग्छ र त्यसै अनुरूप हामी लागिरहेको छौँ